स्थानीय निकायसम्मको छलफलमा हामी लाग्नु अप्ठ्यारा परेका ठाउँहरूलाई लोकेट गऱ्यौँ, टेरिटोरी छुट्ट्यायौँ, त्यो टेरिटोरी छुट्ट्याएर जहाँ जहाँ चाहिँ पूर्वानुमान अनुसार बढी जोखिम छ ती बढी जोखिम भएका ठाउँहरूमा हामीले एउटा टोली खटाएर तपाईँहरूलाई आपत पर्दाखेरि तपाईँहरू यसरी रेस्क्यु हुनुहोस्, यो विधिहरू अपनाउनुहोस्, आफ्ना सरसामानहरू यतातिर राख्नुहोस्, सर्नु पऱ्यो भने सर्नुहोस्, सर्न अप्ठ्यारो छ भने बस्नका लागि आवासको व्यवस्था सरकारले गरिदिन्छ, यी व्यापक चिजहरूमा हामीले धेरै समय खर्च गऱ्यौँ। तर अब बेला आएको छ, हामीले गरेका छलफल, हामीले बनाएका निर्देशिका कार्यविधिहरू त्यसलाई कानुनमा ल्याउने अब बेला आएको छ। त्यस कारणले हामीले विगत 3 महिनामा जति पनि छलफल गऱ्यौँ, जति पनि नीति नियमहरूमा काम गऱ्यौँ, जति पनि निर्देशिकाहरूमा अथवा विशेष गरेर बैठकबाट जे जे हामीले पारित गऱ्यौँ र विशेष गरेर डकुमेन्टेसन गर्ने कामहरू पनि हामीले गऱ्यौँ, अब त्यो कागजलाई व्यवहारमा उतार्ने जिम्मेवारी यतिखेर तपाईँ हाम्रो कारणमा आएको छ। त्यस कारणले आज यो हामी कार्यान्वयन गर्ने बढी एकपटक बसेर हामी कार्यान्वयन गर्ने तहमा के गरिरहेका छौँ, सूचना प्राप्त गर्नु, प्राप्त सूचनामा भएको क्षतिको विवरण दिनु या मृत्युको विवरण आम नागरिकलाई दिएर हाम्रो जिम्मेवारी त पछिले पछिल्लै, त्यसैले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा अहिले हामी के गरिरहेका छौँ भन्ने कुरामा मलाई बडो चासो थियो। मैले बुझ्दाखेरि अहिले यहाँ सबैले ब्रिफ सुन्दा सजिवसँग कुरा सुन्दाखेरि मलाई लाग्छ हामी वेल अलर्ट छौँ, हाम्रो क्यापासिटीलाई हामी अधिकतम सदुपयोग गर्नको लागि लागि परिरहेका छौँ भन्ने कुरा मैले त्यसरी अहिले बुझेको छु। क्षति कम गरौँ, सकेसम्म मानवीय क्षति नहोस्, जनताको धनको पनि रक्षा गर्न सकियोस्, पशु चौपायहरूको पनि रक्षा गर्न सकियोस् भनेर हामीले गर्नुपर्ने अधिकतम कुराहरूमा हामी लाग्यौँ। त्यो सँगसँगै अहिले हामीले यति मानिसको मृत्यु भयो, यति मानिसहरू अप्ठ्यारोमा परे त भनेका छौँ, तर कति मानिसहरूलाई रेस्क्यु गर्न सकेका छौँ तपाईँ हामीले चाहिँ यो विषयमा अगाडिदेखि छलफल गरेर र तयारी गरेर हाम्रो पूर्व तयारीले गर्दा सम्भवतः जति क्षति आज हामीले भनेका छौँ त्योभन्दा धेरै क्षति हुन सक्थ्यो, त्यो तपाईँ हामीले गरेको पूर्व तयारीको एउटा परिणाम हो जस्तो मलाई अहिले लागेको छ। यो पर्याप्त छैन मलाई थाहा छ, किनकि हामी सीमित स्रोत साधनका बिच काम गरिरहेका छौँ, कतिले ज्यानको बाजी लगाएर वेल इक्विप्ड नहुँदा नहुँदै पनि सुरक्षा निकायका युनिफर्म लगाएका साथीहरूले फिल्डमा खट्नु परेको छ, कति ठुलो जोखिम छ। अहिले पहिलोमा पन्छाइरहेका साथीहरूको भिडियो फोटोहरू बाहिर आएको छ, तपाईँ हेर्नुहोस् उहाँहरू सेफ्टी प्रिकसन नलिँदा लिँदै पनि एउटा कर्तव्य बोध भएर जसरी काम गरिरहनु भएको छ त्यसको म मुक्त मुखले प्रशंसा गर्न चाहन्छु। सबै निकायका चाहिँ प्रमुख जीवहरू मार्फत म उहाँहरूलाई अहिले धन्यवाद दिन चाहन्छु। र यसबिचमा जति पनि मानिसहरूले आफ्नो प्रियजन गुमाए मृतकहरूप्रति श्रद्धाञ्जलि अर्पण गर्दछु र सम्पूर्ण मृतकका परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। अहिले हामीले हेरेको पहिरोले बढी क्षति पुर्याएको जस्तो देखिएको छ, पहिरोको समस्या धेरै नै देखिएको छ, त्यस कारणले अझै पनि चाहिँ जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेर त्यहाँका मानिसहरूलाई स्थानान्तरण गराउने काममा एउटा टोलीले निरन्तर काम गर्नुपर्नेछ। कमान्ड पोस्टको मूल काम भनेकै अहिले स्थानान्तरण गराउने कामहरू मलाई लाग्छ, र स्थानान्तरणका लागि हामीले स्पष्ट रूपमा सिभिल साहबहरूलाई भनेका छौँ कि तपाईँको जिल्लामा जहाँ जहाँ जोखिम छ, जोखिम भएका परिवारहरूलाई तपाईँहरू त्यहाँबाट सर्नु राम्रो हुन्छ भनिदिनु होला, जो आफै सर्न सक्नुहुन्छ, जसको अन्यत्र घर छ, आफ्नो व्यवस्था गर्न सक्ने आर्थिक क्षमता या अन्य क्षमता छन्, उहाँहरू सरिहाल्नुहुन्छ, तर जसको छैन त्यसको लागि हामी छौँ, राज्य छ, प्रशासनले मद्दत गर्छ भन्ने कुराको प्रत्याभूति दिनुहोला है भनेर हामीले निर्देश गरेका छौँ। यो कुरालाई यहाँहरूले यसपछि बस्ने बैठकमा यसो सुनिश्चित गर्नको लागि ध्यान दिनुहोला, र कहाँ कहाँ ठाउँहरू खाली भएका छन् र ती खाली भएका ठाउँमा खाद्यान्नको अवस्था के छ, लत्ता कपडाको अवस्था के छ, त्यहाँ महिलाहरूको सुरक्षाको अवस्था के छ, वृद्ध वृद्धहरूको अवस्था के छ, त्यहाँ सुत्केरी एवं गर्भवती महिलाहरूको लागि हामीले के व्यवस्था गरेका छौँ, अनि शारीरिक अपाङ्गता भएका या अन्य किसिमका अपाङ्गता भएका मानिसहरूको लागि के व्यवस्था गरेका छौँ, त्यसको तयारीमा हामीले 2-3 महिना जुन खर्च गऱ्यौँ त्यसको अन्तिम चेकलिस्ट हामीले सधैँ सोधिरहनै पर्छ।